अब आज हामी अर्को एउटा न्युमेरिकल गर्छौँ है। सो सबैभन्दा फर्स्टमा तपाईहरुलाई कपी कलम क्याल्कुलेटर बोक्नु पर्यो साथमा। सो आज हामी फाइन्ड द रियल रुट अफ cos x इक्वल्स टु x इको पावर x युजिङ द बाइसेक्सन मेथड करेक्ट अप टु 3 डेसिमल प्लेसेस भनेर हामी यो क्वेशनको सोलुसन गर्छौं है त। सो यो क्वेशनको सोलुसन गर्दा सबैभन्दा पहिला कपी कलममा लेखौँ है, गर्ने तपाईहरुले नै हो। र मलाई तपाईहरुले सबैभन्दा पहिला के भन्नुस् भने यो cos x इक्वल्स टु x इको पावर x को एक्ज्याक्ट रुट कति आउँछ क्याल्कुलेटरबाट गरेर भन्नुस् त ल सबैजनाले। तपाईलाई थाहा छ कसरी निकाल्ने, किनभने तपाईले के गर्नु पर्यो त भन्दा cos x टाइप गर्नु पर्यो क्याल्कुलेटरमा अनि माइनस x त्यसपछि इको पावर x अनि त्यसपछि इक्वल्स टु 0 गरेर शिफ्ट सल्भ गर्न पर्यो। सो शिफ्ट सल्भ गर्दा कति आउँछ भन्नुस् त ल मलाई कसैले एकजनाले। एकजनाले भन्नुस् है गरेर कति आउँछ। कति आयो क्याल्कुलेटर 0.567 0.567 0.5671 0 र 1 लिनु पर्यो। अब 0.567 कसरी निकाल्नु भो? भन्नुस् त 0.567 आउँछ जस्तो लाग्दैन मलाई। ओके ल ल ल ठीक छ ल 0.567 निकाल्नु भयो है तपाईले। सो अब यहाँ हेरौँ है त। अब म एउटा पोइन्ट भन्छु त्यसपछि तपाईले तपाईको आन्सर सच्चा हुन्छ। सोलुसनमा नि सबभन्दा पहिला तपाईलाई के दिएको छ त भन्दाखेरिमा तपाईलाई इक्वेसन cos x माइनस x इको पावर x इक्वल्स टु 0 दिएको छ हो। सो cos x इक्वल्स टु cos x माइनस x इको पावर x इक्वल्स टु 0 दिँदाखेरिमा 80% यो 0 भन्दा यताको 80% भनेको हाम्रो के भयो त 80% भनेको हाम्रो fx भयो। सो fx इक्वल्स टु के गर्छौं त हामी 0 भनेर गर्छौं। वेयर fx भनेको के भयो त fx भनेको cos x माइनस x इको पावर के हुन्छ त x। अब दुईटा चीज तपाईले ध्यान दिनु पर्यो। क्याल्कुलेटर यदि तपाईलाई क्वेशनमा 3 डेसिमल प्लेसेस भनेको छ भने क्याल्कुलेटरमा तपाईले गएर के गर्नु पर्यो फिक्स फ्लो गर्न पर्यो। सो फिक्स फ्लो गर्नको लागि शिफ्ट थिच्ने अनि मोड थिच्ने, त्यसपछि तपाईको त्यहाँ 6 नम्बरमा फिक्स लेखेको छ। सो त्यो 6 थिच्ने, 6 थिचेपछि फिक्स 0 - 9 भनेको कतिमा राख्ने त फिक्स भने भन्छ हाम्रो 4 भनेर ओके गर्दैसी भयो। र अर्को चीज भनेको यदि तपाईलाई क्वेशनमा ट्रिगोनोमेट्रिक फंक्सन छ भने अर्थात साइन कस ट्यान अथवा अरु ट्रिगोनोमेट्रिक फर्मेसनमा छ भने क्याल्कुलेटर जहिले पनि केमा हुनुपर्छ त रेडियनमा हुनुपर्छ। अहिले हाम्रो भाइहरुले निकाल्नु भएको आन्सर 0.567 केमा थियो त डिग्रीमा थियो। सो दैट तपाईको 0.56 आयो। अनि त्यसपछि दोस्रो त्यसपछि यो गरे पनि हुन्छ जेनरली। त्यसपछि cos x माइनस x इको पावर x इक्वल्स टु 0 गरेर हामीले चाहिँ शिफ्ट सल्भ भनेर क्याल्कुलेटरमा शिफ्ट र सल्भ दाब्ने हो भने हाम्रो एक्ज्याक्ट रुट कति आउँछ त 0.5177 आउँछ। बुझ्यो कुरा? बुझिन्छ? कसैले एकजनाले भन्नुस् त बुझ्नु भयो कि भएन? सर मैले त्यस्तो गर्दा 0.00 मात्रै आउँछ। अनि इक्वल्स टु गर न त, इक्वल्स टु गर्ने बाँकी होला। हैन के रे सबै थिच्यौं हैन अनि त्यस पछाडी अल्फा कल के रे थिच्यौं अनि 0 गर्ने हैन। अल्फा कल गर्ने शिफ्ट र सल्भ गर्ने।
डाइरेक्ट त्यही गर्ने हो cos x minus x x e to the power x गरेर अल्फा सल्भ गरिदिने शिफ्ट सल्भ गरिदिने हो यति हो cos x minus x e को पावर x equals to 0 भनेर टाइप गर्ने के अरे चाहिँ तपाईँको क्याल्कुलेटरमा त्यसपछि शिफ्ट सल्भ भनेर चाहिँ शिफ्ट अनि सल्भ थिच्नु त सल्भ फर x भन्छ अनि त्यसपछि कति आउँछ भ्यालु हेर्नुहोस् त एकचोटि 0.567 त्यो तपाईँको क्याल्कुलेटर केमा छ त भन्दा डिग्रीमा छ क्या सो द्याट अघि मैले भनेको चिज तपाईँले क्याल्कुलेटर सबभन्दा पहिला केमा बनाउनु त भन्दा रेडियनमा बनाउनु छ सो रेडियनमा बनाइसकेपछि 0.5177 आउँछ क्या अनि अर्को चिज एउटा के गर्न मिल्छ भने यहाँ हेर्नुहोस् है त के गर्न मिल्छ भने मानव तपाईँलाई जाँचमा कहिलेकाहीँ पोजिटिभ रुट्स सोधिदियो क्या सुन्नुहोस् है यहाँ सुन्नुहोस् है सबैले ध्यान दिएर सुन्नुहोस् कहिलेकाहीँ तपाईँलाई यहाँ पोजिटिभ रुट निकाल्नुहोस् भनेर चाहिँ सोधिदियो कुनै इक्वेसनको पोजिटिभ भनेपछि हामीले 0 भन्दा माथिको सबै भ्यालु मध्येको कुनै एउटा चाहिँ रुट निकाल्न पर्यो तर मानौँ त्यो इक्वेसनको दुईटा रुट छ एउटा चाहिँ नेगेटिभ छ एउटा चाहिँ मानौँ एउटा रुट चाहिँ के हो त भन्दा इक्जाम्पलको लागि मात्र है यो चाहिँ एउटा रुट चाहिँ -1.375 छ अनि अर्को रुट चाहिँ कति छ त भन्दा 3.456 छ त्यो इक्वेसनको दुईटा रुट छ एउटा चाहिँ 3.456 छ एउटा चाहिँ -1.375 छ र तपाईँलाई इक्जाममा के सोध्यो त पोजिटिभ रुट सोध्यो भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ यसरी नै इक्वेसन टाइप गर्नुभयो के गर्नुभयो भन्दाखेरिमा यसरी नै इक्वेसन टाइप गर्नुभयो शिफ्ट सल्भ गर्दाखेरिमा तपाईँको पोजिटिभ रुट नआएर तपाईँले शिफ्ट सल्भ गर्दाखेरि कुनै एउटा इक्वेसनको नम्बर अफ चाहिँ के हुन सक्छ त सोलुसन हुन सक्छ नि त जस्तै तपाईँको x स्क्वायर भयो भने दुईटा रुट हुन्छ x क्युब भयो भने तीनटा रुट हुन्छ x को पावर 4 भयो भने चारवटा रुट हुन्छ त्यसरी मानौँ हामीसँग चाहिँ पोलिनोमियल अफ डिग्री 2 छ र भने त्यसको त त्यसको रुट कतिवटा हुन्छ त दुईटा हुन्छ अब तपाईँलाई इक्जाममा चाहिँ फाइन्ड द पोजिटिभ रुट भनेर सोधेको छ तर तपाईँको के आयो त भन्दाखेरिमा तपाईँको रुट चाहिँ हो यो आयो यो नेगेटिभ आयो ल शिफ्ट सल्भ गर्दा यो नआइकन यो आइदियो भने ओहो अब तपाईँले -1 र 2 लिएर के अरे -1 र 0 लिएर गरेर हुँदैन यो सरी -1 र -2 लिएर गरेर हुँदैन यसको एन्सर किनभने तपाईँले माइनसमा निकाल्ने त होइन तपाईँलाई एन्सर के सोधेको छ पोजिटिभ रुट सोधेको छ भनेपछि त्यस्तो अवस्थामा सबभन्दा पहिला के गर्ने तपाईँले भन्दा हो यो यति इक्वेसन मात्रै टाइप गर्ने अनि क्याल्क गरेर अनि त्यसको x इक्वल्स टु 0 हाल्ने हेर्ने x इक्वल्स टु 1 हेर्ने x इक्वल्स टु 2 कतिखेरसम्म गर्ने त्यसरी क्याल्क गर्दै भने जबसम्म तपाईँको दुईटा कन्स्टेन्ट भ्यालुले अपोजिट साइन दिँदैन नि तबसम्म तपाईँले त्यो गर्ने अनि त्यति गरिसकेपछि मानव फाइन्ड आउट गर्दा तपाईँको के बुझ्नुहोस् भने 1 गर्दा नेगेटिभ आयो 2 गर्दा पोजिटिभ आयो रुट त 1 र 2 को बिचमा पर्छ भने अनि बल्ल त्यस्तो अवस्थामा अनि पुरै इक्वल्स टु 0 गरेर शिफ्ट सल्भ गर्नुभयो भने तपाईँको रुट 1 र 2 को बिचमै देखाउँछ तपाईँले यदि क्याल गरेर नेगेटिभ र पोजिटिभ आउने दुईटा पोइन्ट भेट्टाउनु भयो र शिफ्ट सल्भ गर्नुभयो भने तपाईँले जुन पोइन्ट भेट्टाउनु भएको छ नि हो त्यो पोइन्टको भित्रको एन्सर चाहिँ निकाल्छ त्यसले त्यसरी गर्न सकिन्छ अनि जाँचमा गर्दाखेरिमा कसैले अब मानव रुट मात्रै निकाल भनेको छ के रुट मात्रै निकाल भनेको छ कसैले -1.375 निकाल्नु हो कसैले 3.456 निकाल्नु हो ओहो मेरो त बिग्रियो भने टाउको बनाउनु पर्दैन रुट त जतिवटा पनि हुनसक्छ नि होइन सो द्याट तपाईँहरू सबैको मिलेको हुन्छ तर त्यहाँ अगाडि क्वेसनमा के सोधेको छ त्यो चाहिँ ध्यान दिनु तपाईँलाई पोजिटिभ सोधेको छ कि नेगेटिभ सोधेको छ त्यो कुरो थाहा हुनुपर्छ सो यो कुरा मैले अलिकति तपाईँहरूलाई भने ल अब यति गरिसकेपछि नेक्स्टमा मैले के गरेँ त भन्दा x इक्वल्स टु 0 राखेँ x इक्वल्स टु 0 राख्दा f0 मेरो कति आयो त भन्दा +1 आयो त्यो इक्वेसनमा cos x माइनस x e को पावर x मा राख्दाखेरिमा मेरो चाहिँ f0 भनेको कति आयो 1 किनभने हामीलाई रुट के थाहा छ भने हामीलाई रुट त 1 र 0 को बिचमा के अरे 0.517 हो भने थाहा छ सो द्याट हामीले एउटा यताको भ्यालु एउटा उताको भ्यालु चुज गर्नु पर्यो सो मैले एउटा चाहिँ 0 चुज गर्छु अर्को चाहिँ के चुज गर्छु त 1 चुज गर्छु सो मैले अहिले x को ठाउँमा 0 राख्दाखेरिमा f0 कति आयो त 1 आयो द्याट इज अ पोजिटिभ सो फेरि म के गर्छु त म
म यक्स को ठाउँमा कति राख्छु त 1 राख्छु र 1 राख्दाखेरि मेरो चाहिँ रिजल्ट के आयो त भन्दाखेरिमा नेगेटिभ आयो। एउटा भ्यालु पोजिटिभ आयो फंक्सनल भ्यालु र अर्को फंक्सनल भ्यालु पोजिटिभ आयो। एउटा पोजिटिभ आयो एउटा नेगेटिभ आयो भने we can conclude that the root lies between the 0 and 1। हामीले अब के भन्न सक्छौं त भन्दाखेरिमा रुट चाहिँ 0 र 1 को बीचमा पर्छ। So that functional value of f1 and f2 has opposite sign, so we can conclude that the root lies between 0 and 1। यहाँसम्म हजुरहरूले केही नबुझ्नु भएको भए प्लिज हजुरहरूले मलाई प्रश्न सोध्नुहोस् है त, नत्र म अगाडि बढ्छु। सर त्यो माथि कि त्यो पुट x = 1 and x = 2 फेरि भन्दिनु न, यस्तो कस्तो झुक्यो के। ए जस्तै नि, जस्तै हजुरहरूले कुनै पनि यो जस्तै डाइरेक्ट रुट निकाल्न नै मिल्छ क्याल्कुलेटरबाट। डाइरेक्ट रुट भनेको कस्तो भने जस्तै तपाईले यो cos x - x e को पावर x = 0 नै राखेर तपाईले डाइरेक्टली शिफ्ट सल्भ गर्नुभयो भने यो राखेर यो cos x - x e को पावर x = 0 नै राखेर डाइरेक्ट शिफ्ट सल्भ गर्नुभयो भने जुनसुकै रुट आउन नि सक्छ, तपाईलाई चाहिएको रुट आउँछ भन्ने हुँदैन है, यो कुरा बुझ्नुस्। त्यो बुझे। तर यदि तपाईलाई चाहिएकै रुट निकाल्न छ भने जस्तै मानौं तपाईलाई पोजिटिभ रुटै निकाल भन्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईले के गर्ने cos x - x को पावर x दाब्ने अनि क्याल्क खिचेर तपाईले भ्यालु चुज गर्दै जानुपर्छ। माइक्रोफोन अफ गर्नुहोस् त, माइक्रोफोन अफ गरेर सुन्नुस् है। सो यो इक्वेसन तपाईले राखेर अनि क्याल्क गर्ने x = 1 हेर्ने फंक्सनल भ्यालु के आउँछ चेक गर्ने, फेरि क्याल्क गर्ने 2 राख्ने फंक्सनल भ्यालु के राख्छ के आउँछ चेक गर्ने, फेरि क्याल्क गर्ने 3 गर्ने फंक्सनल भ्यालु के आउँछ चेक गर्ने। मानौं मैले x = 1 र x = 2 राख्दा अपोजिट फंक्सनल भ्यालु आउँछ भने अनि मैले चाहिँ शिफ्ट सल्भ अनि यो पुरै इक्वेसन त्यसपछि चाहिँ बल्ल अनि cos x - x को पावर x = 0 भनेर राखेर मैले शिफ्ट सल्भ दाबे भने मेरो रुट 1 र 2 को बीचमै आउँछ के। त्यो भनेको हामीलाई कहाँको रुट चाहिएको हो, हामीलाई पोजिटिभ चाहिएको नेगेटिभ चाहिएको त्यो चीज अनुसार चाहिँ हामीले रुटलाई बाउन्ड गर्न पर्यो भने चाहिँ स्टार्टिङमा क्याल्क गरेर नै गर्छौं के। ठीक छ? भयो सर। यसमा भनेपछि सबै चेक गर्दै जानु पर्यो, यसमा ठ्याक्कै यो देखि यो पोइन्टमा राख्दाखेरि आउँछ भन्ने चाहिँ भएन। तर हामीले चेक गर्दै जाँदाखेरिमा चाहिँ अपोजिट साइन आउनु पर्यो। अपोजिट साइन आएपछि त्यहाँ भित्र पर्छ भन्ने थाहा हुन्छ अनि बल्ल राखेर शिफ्ट सल्भ गर्ने हो के हामीले। पहिले x को भ्यालु 0 हाल्दा 1 आएर हजुर किन x e को पावर x हाल्दा आउँदैन र? तपाईले के निकाल्नु भयो भन्नुस् त? कसले सोध्नु भएको मलाई फेरि सोध्नुस् त। सर त्यो फंक्सनल भ्यालु अफ f1 and f2 हो कि f0 and f1 हो? यो 0 यहाँ मिस्टेक भएको छ। यो फंक्सनल भ्यालु अफ f0 and f2 यसलाई म सच्चै दिइहाल्छु न। सो मैले उताको स्लाइडलाई कपी गरेर यता ल्याएँ नि त हैन, अनि सो दैट त्यसलाई एडिट गरेको। सो त्यो एडिट गर्दाखेरिमा चाहिँ यो यहाँनिर सच्याउनु चाहिँ so the functional value of f0 and f1 have opposite sign। यहाँ दुईटा माइनस पनि हैन, यो एउटा माइनस हो, यसरी बुझ्नु पर्यो। सो दैट हामी यहाँनिर छौं। ल यहाँसम्म बुझ्नु भयो है सबैजनाले? सो यति भइसकेपछि हामी अब नेक्स्टमा के गर्छौं त भन्दा अब हामीलाई रुट 0 र 1 को बीचमा पर्छ भन्ने थाहा भइसकेपछि we take the initial guess x a = 0 and x b = 1, and according to the bisection formula, bisection method, we know that the bisection method root x c = x a plus x b by 2। now अब हामी के गर्छौं त भन्दाखेरि ट्याबुलर मेथड स्टार्ट गर्छौं। आज चाहिँ हामी अस्ति गरेको जस्तो दुःख गरेर चाहिँ न्यूमेरिकलको सोलुसन निकाल्ने चाहिँ मेथड गर्दैनौं। आज हामी सुखले गर्छौं, एकदम सुखले गर्ने जाँचमा यसरी अस्तिको जसरी हैन, आज जसरी सिकाउँदै छु
त्यसरी चाहिँ गर्नुपर्छ र अब आउने सबै न्युमेरिकल्सहरू हामी आज जसरी सिक्दैछौँ त्यसरी गर्नुपर्छ है सबैजनाले। सबैभन्दा पहिला मलाई इटिरेसन चाहियो, सो यक्स ए चाहियो, सो यक्स बी चाहियो, सो यफ ए इक्वल्स टु कस यक्स ए माइनस यक्स ए इको पावर यक्स ए भयो। मलाई यफ बी पनि चाहियो, यक्स सी पनि चाहियो। ल यो टेबल बनाउनु, यो यताको सार्नु भयो सबैजनाले, यो सार्नु भयो कि भएन? हैन। ल गरौँ सारौँ त। ल त्यसको लागि म तपाईँलाई 2 मिनट समय दिन्छु। सर एकछिन भनिदिनु न, अलि छुटे थियो कि अगाडिको सर। यसमा अस्ति हामीले जे गरेको थियौँ नि गान्जा, हामीले सबै चिज गरेको हो। जसमा जस्तै तपाईँलाई इक्वेसन यो दियो भने नि, यो इक्वेसन दियो भने सो त्यसमा हामीले ट्रिगोनोमेट्रिक फङ्सन छ, क्यालकुलेटर सबभन्दा पहिला रेडियनमा राख, करेक्ट अप टु 3 डेसिमल प्लेसेस भन्छ भने तपाईँले क्यालकुलेटरलाई फिक्स फर्ममा राख्नुहोस्। अनि तपाईँलाई यो क्वेसन दिएको छ नि, यो क्वेसन हालेर सिफ्ट सल्भ गर्नु भने एक्ज्याक्ट रुट आउँछ। अब कहिलेकाहीँ हामीलाई चाहिँ पोजिटिभ रुट भनेर सोध्छ, अथवा हामीलाई चाहिँ कुनै एउटा बााउन्ड्रीको ठ्याक्कै थाहा पाउनु मन लाग्यो भने चाहिँ हामीले कस एक्स माइनस एक्स इको पावर एक्स गरेर क्याल्क गर्दै एउटा पोजिटिभ फङ्सन भ्यालु आउने र एउटा नेगेटिभ फङ्सन भ्यालु आउने राखेर अनि बल्ल इक्वल्स टु 0 गरेर सिफ्ट सल्भ गऱ्यो भने हाम्रो क्यालकुलेटरले त्यो रुट त्यहाँभित्र पर्छ भनेर थाहा पाइसक्छ क्या, त्यसले आफैले। अनि त्यसपछि हामीले चेक गरेकै भ्यालुमा उसले चाहिँ रुट बाउन्ड गरेर चाहिँ तपाईँलाई रिजल्ट दिन्छ भन्ने कुरा गरेको थिएँ। सो ल अब यति सार्नु। तपाईँलाई मैले 1 मिनट 1.5 मिनटको समय दिएँ। तर माथिको गिवन इक्वेसन इज कस एक्स पनि लेख्नुपर्छ र? पर्छ नि सबै भाग हो। यो फर्स्ट इन क्यालकुलेटर मस्ट बी इन रेडियन भन्ने चाहिँ पर्दैन, यति गिवन इक्वेसन मात्रै पर्छ। त्यसपछि यो तपाईँले बुझ्ने कुरा हो। त्यसपछि पुट एक्स इक्वल्स टु 0, पुट एक्स इक्वल्स टु 1 गर्ने, अनि यो तलको चाहिँ यो पुरै लेख्नु पर्यो। भयो अलि बाँकी छ। भयो सर। ल अब हामी नेक्स्टमा जान्छौँ। सो नेक्स्टमा मेथडमा इटिरेसन एक्स ए एक्स बी एफ ए एफ बी एफ सी र हामी के गर्छौँ त एफ सी भनेर हामीले निकाल्छौँ। सो अस्तिको जस्तै हामीले हेर्दाखेरिमा यहाँ सबभन्दा फर्स्ट इटिरेसन 1 मा हामी के गर्छौँ 0 राख्नु पर्यो। सो एक्स बीमा हामी 1 राख्नु पर्यो। त्यसपछि एफ ए को भ्यालु हामीले भर्खरै निकालेको छौँ। सो हामीले के गर्ने हो त भन्दाखेरिमा यो 0 लाई लगेर यहाँ राख्ने हो। सो द्याट त्यो राख्दाखेरि के आयो 1 आयो। सो यो 1 लाई लगेर हामीले यहाँ राख्ने हो। यो कति आयो -2.1780 आयो। सो 0 र 1 लाई हामीले 2 ले भाग गर्ने हो। यो कति आयो त 0.5000 आयो। सो अब यो भ्यालुलाई हामीले cos x माइनस x e को पावर x मा राखौँ त कति आउँछ भन्नुस् त मलाई। अब यो भ्यालु 0.0532 उहाँले कति निकाल्नु भयो त भन्दा 0.0532। सो त्यो भनेको पोजिटिभ भ्यालु हो। मैले अस्ति चाहिँ भ्यालु नै राखेर गर्न सिकाएको थिएँ भने अब चाहिँ म त्यस्तो सिकाउँदिनँ। तपाईँले के गर्ने पोजिटिभ आउँछ भने पोजिटिभ राख्ने, नेगेटिभ आउँछ भने नेगेटिभ राख्ने। किनभने
जस्तै हामीले अब के गर्छौँ त भन्दाखेरिमा नि यसले के गर्छौँ भन्दा ल हेर्नुहोस् त यहाँ मैले यो 0 राख्दा यो पोजिटिभ आएको थियो नर्मल्ली यो 0 राख्दा यो पोजिटिभ आयो सो द्याट हामीले 0 को टाउकोमा पोजिटिभ राख्यौँ त्यसपछि 1 राख्दा हाम्रो यो नेगेटिभ आएको थियो सो द्याट हामीले के गर्यौँ 1 को टाउकोमा नेगेटिभ राख्यौँ अनि अब के भन्छौँ पोजिटिभ यहाँ छ जहाँ पोजिटिभ आउँछ त्यहाँ हामीले यो रुटले लगेर सब्स्टिट्युट गर्ने यो हाम्रो के हो त यो हाम्रो रुट हो अस्ति मैले भ्यालु राख्दा विद्यार्थी किन झुकिन्छन् भनेको थिएँ भने यदि तपाईँले यहाँ भ्यालु राख्नु भने यो भ्यालु लगेर सब्स्टिट्युट गरिदिनुहुन्छ कि यहाँ त्यो भयो भने त बिग्रिन्छ भनेपछि यहाँ पोजिटिभ राख्नु भएपछि अब यो भ्यालु लगेर पोजिटिभ भनेर लेख्न त मिल्दैन नि त भनेपछि तपाईँले अब चाहिँ नझुक्किकन यो तपाईँले रुटै लगेर सब्स्टिट्युट गर्नुहुन्छ सो पोजिटिभ छ भने पोजिटिभ जहाँ म्याच हुन्छ साइन त्यहाँ लगेर हामीले यो रुटले के गर्ने सब्स्टिट्युट गर्ने सो 0.500 राखेँ यो 1 राखेँ सो तपाईँले अघि भनिसक्नुभयो 0.5 राख्दा 0.0532 आउँछ भनेर 1 राख्दाखेरिमा -2.1780 आयो र 0.5 र 1 को डिभाइड बाई 2 गरेर एभरेज निकाल्दा 0.7500 आयो यो के आयो त नेगेटिभ आछ रे कति आछ नेगेटिभ भ्यालु कति आछ भन्नुहोस् त मलाई यो 0.7500 राख्दाखेरि कति आउँछ भन्नुहोस् त 0.8561 0.8561 ओके ल अब हेर्नुहोस् है अब हामीले यसरी गर्दै गर्दै गयो भने हाम्रो टाइम लस हुन्छ सो द्याट अब हामी क्यालकुलेटरमा गर्छौँ ल सबैले क्यालकुलेटर अगाडि राखौँ है अब के गर्ने त भन्दाखेरि हेर्नुहोस् है यो यक्स ए छ नि यो यक्स ए भनेर क्यालकुलेटरमा टाइप गर्न मिल्दैन सो यसको लागि हामीले ए यो यहाँ ए भनेर टाइप गर्ने ल गर्नुहोस् सबैले ए भनेर टाइप गर्नुहोस् त्यसपछि नेक्स्टमा इज टु यो इज टु भनेर क्यालकुलेटरमा टाइप गर्नुहोस् कतिलाई थाहा छ इज टु निकाल्न आउँछ नि हैन अल्फा र यो क्याल्क भन्दा छेउमा तल इन्टिग्रेसनको साइनमा छ ए सरी एकैछिन अल्फा र त्यो इन्टिग्रेसनको साइन जस्ट अल्फाको तलपट्टि छ त्यो दुईटा थिच्नु भयो भने इज टु आउँछ कसैलाई समस्या छ भने प्लिज भन्नु मैले नै है त भयो कसैलाई समस्या छ भने भनौँ भन्नु गर्दाखेरि क्यालकुलेटर छैन सर मेरो भन्ने खालको समस्या भने हैन क्यालकुलेटर छ तपाईसँग तर पनि तपाईलाई गर्न जान्नु भएन भनेको अनि सो द्याट यो एक्स बीलाई के मान्नु भन्दाखेरिमा एक्स बीलाई अब तपाईले बी मान्नु गर्नुस् त बी गर्नु बी टाइप गर्नु त बी टाइप गर्नु त्यसपछि बी टाइप गरिसकेपछि फेरि नेक्स्टमा इज टु भन्ने दाब्नुस् त्यो भनेको अल्फा र तल जस्ट त्यसको तल इन्टिग्रेसन साइन छ त्यो दाब्ने अनि फेरि त्यसपछि यो एफलाई के मान्ने त एफलाई सी मान्ने हो सो द्याट सी इक्वल्स टु कस यो एक्स ए भनेको के मानेको छौँ हामीले ए मानेको छौँ सो कस ए माइनस यो एक्स ए भनेको ए मानेको छौँ ए भयो इको पावर एक्स ए भनेको ए मानेको छौँ सो सी इक्वल्स टु कस ए माइनस ए इको पावर ए गर्नु अनि फेरि इज टु अब एफबी भन्नेलाई के मान्ने एफबी भनेर डी मान्ने सो यो डी मान्ने एक्सबीलाई मैले बी मानेको छु इन टर्म्स अफ मैले बीमा राख्नु पर्यो त्यसपछि फेरि मैले के गर्नु पर्यो इज टु गर्नु पर्यो एक्ससीलाई मैले के मान्ने ई मान्ने अनि यो चाहिँ माथि एक्स ए र एक्सबी भनेको के हो ए र बी हो कि न सो ए प्लस बी बाई 2 गर्ने फेरि इज टु गर्ने त्यसपछि यो एफसीलाई मैले एफ माने सो एक्ससी भनेको ई मान्नु भएको छ कस ई माइनस ईको पावर ई अब यस्तो अवस्था सुन्नु न भन्नु न त्यो इज टु पछि यो डी इज इक्वल टु कस बी माइनस बी को पावर एक्स यो टाइप गर्दै जाने हो कि अहिले इज टु मात्र राख्ने हैन सबै टाइप गर्दै जाने हो सबै त्यो सी इज इक्वल टु कस ए माइनस ए ई को पावर ए पनि छ सबै तपाईले के गर्नु पर्यो त भन्दाखेरिमा यो सबै ए इज टु बी इज टु सी इक्वल्स टु कस ए माइनस ए इको पावर ए इज टु डी इक्वल्स टु कस बी माइनस बी इको पावर बी इज टु ई इक्वल्स टु ए प्लस बी बाई 2 इज टु एफ इक्वल्स टु कस ई माइनस ई इको पावर ई अब यहाँ सुन्नुहोस् यो टाइप गर्दै गर्नुहोस् कसैको क्यालकुलेटरमा अल्फा र ई भनेर दाब्दा ई आउँदैन अल्फा र एफ भनेर एफ आउँदैन त्यस्तो अवस्थामा उहाँहरूले त्यो
डी को तल यक्स र वाई छ, त्यो यक्स र वाई टाइप गर्नुहोस् है नभएको खण्डमा। गर्नुभयो टाइप? अलि भएको छैन सर। ल सबैको भयो होला भन्ने विश्वास राख्दछु म। अब भयो सर। अब के गर्ने त भन्दा अब सुन्नुहोस् है, अब यसपछि तपाईँले क्याल्क भनेर थिच्नुहोस् त, त्यो इक्वेसन टाइप गरेर क्याल्क भनेर थिच्नुहोस् त। के भन्छ त्यसपछि के भन्यो त्यहाँ भन्नु त? ए बराबर ए वाट भनेन? एक्सक्यूज मी सर। भन्यो सर भन्यो। हजुर तो एफ इज इक्वल टू cos e माइनस e को पावर एफ होगी यो सर लास्ट को एफ इक्वल्स टू cos e माइनस e को पावर e अनि e को पावर e नै हो। e हो एफ जस्तो के सर? ओके सर थ्यांक यू। हैन e नै हो, किनभने तपाईँले के बुझ्नु यहाँ cos x माइनस x e को पावर x सबै x राख्ने x भनेको e छ क्या। अब तपाईँले त्यो इक्वेसन राखेर नि तपाईँले क्याल्क गर्नुभयो भने सुन्नुहोस् है, अब क्याल्क गर्नु भने ए वाट भन्छ क्या। ए वाट भनेको ए इक्वल्स टु 0 आउँदैन, वाट आउँछ वाट। त्यो ए वाट भनेको वाट ए वाट तल चाहिँ 0 आउँछ सर। तल त 0 आउँछ, माथि चाहिँ ए वाट लेखा हुन्छ के। सो ए वाट भन्छ नि, ए को भ्यालु कति भनेर सोधेको। अब हामीले सुरुदेखि गर्न पर्यो नि त, अहिले त हामीसँग के छैन भन्ने मान्नुहोस् भने सुन्नुहोस् है। अब यहाँ मैले मेटेँ, मैले सबै यो के आयो यस्तो एकछिन है त, इरेजर। सो मैले अहिले मेटेँ, सब मेटेँ है। अहिले तपाईँले टेन्सन नलिनुहोस्। ल तपाईँलाई अब के भन्यो? ए वाट भन्यो नि, ए वाट भनेको ठाउँमा तपाईँले 0 भन्नुहोस् अनि इक्वल्स टु गर्नुहोस्, 0 टाइप गरेर इक्वल्स टु गर्नुहोस्। फेरि के भन्यो त? बी वाट भन्यो हो। भनेको भन्नु बी वाट भनेको ठाउँमा 1 राख्नुहोस् अनि फेरि इक्वल्स टु गर्नुहोस्। अब सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, कतिपयको क्यालकुलेटरमा बी वाट गरेपछि के भन्छ भने ए भनेको 0 हो भनेर आउँछ, वाट भन्ने सिम्बल आउँदैन, ए भनेको 0 भनेर आउँछ। आयो? आएन भने कतिपयकोमा कसैकोमा चाहिँ सी इक्वल्स टु वाट अथवा डी इक्वल्स टु वाट आउँछ। मेरो त x इक्वल टु वाट एकैछिन कसको x इक्वल्स टु वाट आएको? मेरो तपाईँले इक्वेसन राख्दा गल्ती राख्नु भयो, त्यसको चाहिँ त्यो बुझ्नुहोस् है। किनभने हामीले मानेको इक्वेसनमा यक्सको भ्यालु यक्स भन्ने चिजै कहीँ पनि छैन। तपाईँले झुकेर कतै तपाईँले cos a हान्न पर्ने ठाउँमा तपाईँले चाहिँ यक्स हान्नु भएको, त्यसलाई सच्याउनुहोस् है त। अरूको चाहिँ के आउँछ भने सी इक्वल्स टु अथवा डी इक्वल्स के इक्वल्स टु गर्दा के आयो त भन्नुहोस् त? सच्याउन के गर्नु पर्यो सर? सच्याउनलाई तपाईँले ब्याक गरेर अनि त्यसपछि कहाँ मिस्टेक भएको छ हेर्दै जाने, अनि त्यो पोजिसनमा गएर सच्याउनु पर्यो तपाईँले। सो ए इक्वल्स टु बी इक्वल्स टु एकैछिन म पनि यहाँ गर्छु सर। ए वाट पछि के गर्ने भनिदिनु त? राख्नुहोस्, नातिनुहोस्।
यो एकचोटि सिकेपछि सधैँलाई हुन्छ होइन, यो सिकेरै जाने हो। ए वाट गरेपछि ए वाटको भ्यालु दिने भनेको हो क्या। मेरोमा त सिधै एन्सर देखायो सर। यस्तो त झन् ओरिजिनल क्याल्कुलेटर भन्छ त्यसलाई। भ्यालु कति दिनु सर? यो त सिम्पल सिरियल भन्छ कि झन्। मेरो त सिधै एन्सर देखायो सर सबै। कस्तो एन्सर देखाएको छ भनेको? सी को भ्यालु 1 देखायो, डी को भ्यालु -2.177979523 देखायो। त्यो त धेरै राम्रो हो नि, त्यो त देखाउनु नै त्यही गर्ने नै त्यही हो। एकैछिन एउटा फोन आयो भन्नु रामा सर। त्यो पनि दिलीप सर काठमाडौँमा हुनुहुन्छ, आएपछि पढाउनुहुन्छ ल। सो यहाँनिर अब तपाईँले इक्वेसन टाइप गर्नुहोस्, म पनि गर्दैछु। सो ए त्यसपछि ई को पावर कति त भन्दाखेरिमा ए सो इज टु A is to B is to C equals to cos A e को पावर A त्यसपछि is to D equals to कति त भन्दाखेरिमा D equals to cos B त्यसपछि माइनस B त्यसपछि e को पावर B त्यसपछि इज टु त्यसपछि के छ त भन्दाखेरि E इक्वल्स टु A प्लस B होइन। सो A प्लस B बाई 2 अनि इज टु त्यो भनेको कति छ एफ। सबैले टाइप गरेर रेडी बनाएर राखौँ है, अनि म के हुन्छ म त्यो भन्छु। त्यसपछि एफ इक्वल्स टु कस ई त्यसपछि माइनस ई को पावर। सो अब यति गरिसकेपछि नि तपाईँले क्याल्क गर्दा ए वाट भन्छ। सो मैले 0 दिएँ, इक्वल्स टु गर्नुभयो। बी वाट भन्छ, तपाईँले 1 दिनुभयो, इक्वल्स टु गर्नुभयो। कतिपय क्याल्कुलेटरमा चाहिँ के हुन्छ भने डाइरेक्ट ए भनेको 0 बी भनेको 1 भनेर आउँछ क्या, ए भनेको 0 भनेर आउँछ। त्यो भयो भने हामीले एकदम सजिलो हुन्छ त्यस्तो क्याल्कुलेटरहरू भयो भने। तर धेरै जसो क्याल्कुलेटरमा डी वाट भन्छ क्या। सो यो डी वाट भनेको केसमा हामीले डी त दिनै छैन, किनभने हामीले डी त निकाल्ने हो। डी त निकाल्ने हो हामीले। यहाँनिर हेर्ने हो भने हामीले के गर्ने हो त भन्दा डी त हामीले यहाँ निकाल्ने हो। अब हेर्नु है त। सो त्यसलाई एज इट त्यतिकै छोडिदिएर केही पनि चेन्ज नगरिकन अब तपाईँले इक्वल्स टु गर्नुहोस्। फेरि के भन्छ? ई वाट भन्छ। त्यो पनि हामीले दिने होइन, हामीले ए र बी मात्रै दिने हो है, सम्झिनुहोस्। फेरि यसलाई पनि नचलाइकन ई वाट भन्नु, फेरि एफ वाट भन्छ। यो पनि नचलाइकन हामीले इक्वल्स टु गर्ने हो। अब तपाईँको के भन्यो भन्दा ए भनेको 0.0000 हो भनेर आयो। फेरि इक्वल्स टु गर्नुहोस्, बी भनेको 1.00000 हो भनेर आयो। यतिसम्म आयो सबैको ल। त्यसपछि तपाईँले फेरि इक्वल्स टु गर्नुहोस्, सी भनेको कति आयो 1 भनेर आयो। फेरि इक्वल्स टु गर्नुहोस्, तपाईँले डी भनेको -2.1780 आयो। 1779 आयो सर। फेरि इक्वल्स टु गर्नुहोस् 1/2 आछ, त्यसलाई तपाईँको यो डेल भन्दा माथि एसडी छ, त्यो एसडी थिच्नु भने पोइन्टमा आउँछ 0.500 आयो। फेरि नेक्स्ट गर्नुहोस् 0.0532 आयो, जसलाई मैले के गर्छु त पोजिटिभ भनेर लेख्छु है त। अब फेरि मैले नेक्स्टमा फेरि इक्वल्स टु गर्नुहोस्, फेरि ए वाट भन्छ सर। अब तपाईँले यहाँ पोजिटिभ छ, यहाँ टाउकोमा पोजिटिभ छ, जहाँ पोजिटिभ हुन्छ त्यहाँ लगेर पहिला रुटले सब्स्टिट्युट गर्नुहोस्। सो 0.500 यहाँ भयो, 1 यहाँ भयो। यति थाहा भएपछि तपाईँले अब ए वाट भनेको ठाउँमा कति राख्ने? 0.5 राख्नुहोस् अनि इक्वल्स टु गर्नुहोस्। फेरि बी वाट भन्छ, बी वाट भनेको ठाउँमा 1 राख्नुहोस्। अब चाहिँ यक्सी को भ्यालु हाल्ने होइन एक्समा। अब फेरि ए वाट भनेर सोच्छ तपाईँलाई, यक्सी को ठाउँमा लगेर यक्सी को भ्यालु भनेको
जहाँ सेम साइन मिल्छ त्यहाँ लगेर हो यो रुटले के गर्ने त रुटले सब्स्टिट्युट गर्ने हो। अब सुन्नु न है, अब तपाईँको यहाँनिर नि फेरि ए वाट भन्नु 0.5 आउँछ, बी वाट भन्नु 1 आउँछ हैन। अनि त्यसपछि तपाईँको चाहिँ डी वाट चाहिएन, सी वाट चाहिएन। सी को भ्यालु डाइरेक्ट सी को भ्यालु आयो त फाइन, तपाईँलाई टेन्सन नलिनुहोस्। सी को भ्यालु 0.0532 नै आयो सर। त्यो भयो त। तर म यहाँ सबैको क्याल्कुलेटर यस्तो खालको हुन्छ क्या, डी वाट, ई वाट अनि एफ वाट भन्छ, त्यसलाई गर्नुहोस्। अनि ए भनेको 0.5 हो भनेर सोध्छ, हो भन्नु पर्यो। बी भनेको 1 हो भनेर कन्फर्मेसन माग्छ, हो भन्नु पर्यो। अनि इक्वल्स टु गर्दा कति आयो? सी को भ्यालु 0.0532 आयो। त्यसपछि डी को भ्यालु -2.1780 आयो। त्यसपछि ई को भ्यालु कति आयो? 0.75। त्यसपछि यो नेगेटिभमा आयो। अब फेरि यो 0.856 सुन है, अब फेरि यो नेगेटिभमा आउने बित्तिकै जहाँ टाउकोमा नेगेटिभ छ त्यहाँ लगेर रुटले सब्स्टिट्युट गर्नु पर्यो। सो द्याट अब 0.75 कहाँ हुनुपर्छ? यो बी को भ्यालु हुनुपर्छ, हो कि होइन? सो 3 नम्बरमा यो 0.5 एज इट इज भयो, बी को भ्यालु यति आयो। ल अब तपाईँले मलाई भन्दै जाने हो। ल भन्नुहोस् अब सी कति आयो? ए वाट भनेको ठाउँमा 0.5 दिनुहोस्, बी वाट भनेको 0.75 दिनुहोस्। त्यसपछि तपाईको के आउँछ त भन्दा 0.0532 कति आयो? 0.0532 आयो। गुड। त्यसपछि डी कति आयो? डी -0.8561। भेरी गुड। रुट कति आयो? रुट 0.6250। ई भनेको अनि एफ पोजिटिभ आयो कि नेगेटिभ आयो? नेगेटिभ। ल नेगेटिभ आउने बित्तिकै टाउकोमा लगेर के गर्ने? जहाँ नेगेटिभ छ त्यहाँ लगेर 0.625 ले सब्स्टिट्युट गर्ने। भनेपछि यो 0.5 एज इट इज भयो। त्यसपछि यो 0.625 यहाँ ल्याएर राखेँ। अब फेरि के गर्नु पर्यो? अब ए को भ्यालु जस्ताको त्यस्तै बी को भ्यालु चाहिँ हो, बी को भ्यालु चाहिँ 0.6250 राख्नु पर्यो। सी कति आउँछ भन्नुहोस् त ल? 0.532 नै आयो। 0.500 -0.3567 आएको हो। हजुर हजुर। अनि ई कति आयो? 0.5625। त्यसपछि पोजिटिभ कि नेगेटिभ? नेगेटिभ भयो। नेगेटिभमा ल्याएर यो नेगेटिभ हो, यहाँ ल्याएर सब्स्टिट्युट गर्नु पर्यो। ल त्यसपछि फेरि ए को भ्यालु एज इट इज भयो, बी को भ्यालु 0.5625 छ। सी कति आयो? 1/2 0.5 आयो। 532 नै भयो। यो त 0.0532 नै हो, त्यति नै आयो। 0.05। डी कति आयो? -0.1413। भेरी गुड, एकदम एक्सिलेन्ट। त्यसपछि ई कति आयो? पोजिटिभ आयो 0.531। ओके 0.5313। यो नेगेटिभै आउँछ, कहाँ पोजिटिभ आउँछ हेर्नुहोस् त? नेगेटिभ आयो। अब फेरि यहाँ लगेर सब्स्टिट्युट गर्नु पर्यो। यो सब्स्टिट्युट गरे 0.5 ले दिने एज इट इज भ्यालु यो भयो। डी कति आउँछ भन्नुहोस् त ल? -0.0417। ओके। रुट कति आयो? रुट 0.5157। पोजिटिभ आयो। पोजिटिभ आयो। ओके। अब 7 मा अब ए को भ्यालु 0.5157 हाल्नु पर्यो नि त। अब पोजिटिभ भएपछि यहाँ पोजिटिभमा 0.5157। 0.06 बी को भ्यालु त 0. ल त्यसो बी को भ्यालु कति? सी को भ्यालु 0.0062 आयो। 0.53 भयो। सो सी को भ्यालु 0.0062 माइनस 0.0417 माइनस त्यही माथिकै हो। फेरि नेगेटिभ आयो हो, हेर्नु त। हो -0.0176 आयो।
सो अब फेरि नेक्स्टमा 8 मा सो 8 मा नेगेटिभ आइसकेपछि पोजिटिभलाई एज इट इज राख्ने सो नेगेटिभमा के गर्नु पर्यो त कति आयो 0.006 अनि डी कति आयो 0.017 त्यसपछि डी भनेको -0. कति आयो त 0.16 आयो ई भनेको 0.5196 आयो पोजिटिभ आयो कि नेगेटिभ आयो आयो अब चाहिँ नेगेटिभ आयो नेगेटिभ यो पोजिटिभलाई एज इट इज राखेर नेगेटिभमा गएर हामीले के गर्नु पर्यो त्यो भ्यालु सब्स्टिट्युट गर्नु पर्यो सो तपाईको सी कति आयो भन्नुस् त सी कति आयो 0.0062 हो अनि डी -0.0056 अनि ई 0.5177 अनि पोजिटिभ आयो कि नेगेटिभ आयो पोजिटिभ आयो 0 आयो सर के आयो भन्दाखेरिमा पोजिटिभ आयो अब हेर है कहिलेसम्म गर्ने त भन्दा कन्सेक्युटिभ दुईटा इटिरेसनमा तीनटा डेसिमल नमिलिन्जेलसम्म अहिले हेर यहाँ हाम्रो यहाँ एउटा यति कन्सेक्युटिभ दुईटामा कति मिलाएको छ एउटा मात्रै मिलाएको छ पोइन्ट भन्दा उता यहाँ एउटा मात्रै अहिले कतिवटा मिल्यो दुईटा मिल्यो होइन सो अब दुईटा त भने छैन हामीलाई तीनटा मिलाऊ भनेको छ भने चाहिँ फेरि गर्नु पर्यो इटिरेसन सकिया छैन सो यहाँ पोजिटिभ छ टाउकोमा पोजिटिभ भएको ठाउँमा लगेर राख्नु पर्यो सो सी कति आयो त सी कति आयो ल भन्नुहोस् त अब सी कति आयो सर मेरो माथि एफ नेगेटिभ आछ 0.0002 आयो कहाँ नेगेटिभ आछ पोजिटिभ आछ त मेरो त यो नेगेटिभ आयो कि पोजिटिभ आयो तपाईहरुको सर मेरो नेगेटिभ आयो मिस्टेक भयो म भर्खरै चेक गरिहाल्छु न त न ल म क्याल्क ए भनेको कति त भन्दा 0.5157 बी भनेको कति त भन्दाखेरिमा 0.53 सरी 5235 सर मेरो 3 डेसिमल प्लेसेस मात्रै छ अनि मेरो यस्तो भ्यालुहरु आएको छैन 3 डेसिमल प्लेसेस तिमीलाई 3 डेसिमल प्लेसेस गर भने त मैले अघि स्टार्टिङमै तिमीलाई 4 डेसिमल प्लेसेस राखेर गर्ने भने हैन त पोजिटिभै आउँछ पोजिटिभै आहा सो यहाँ क्याल्क गर्ने सो क्याल्क गर्दाखेरिमा कति राखिन्छ 0.5157 बी भनेको कति हो त 0.53 पोजिटिभ भ्यालु कति आयो भन्दियो त ल पोजिटिभ भ्यालु कति आछ पोजिटिभ भ्यालु तपाईको 0.0002 आउँदो रहेछ त हो मेरो नेगेटिभ -0.001 तपाईले गलत भ्यालु हाल्नु भयो तपाईले के गर्नु भयो भने तपाईले ए र बी को भ्यालु गलत हाल्नु भयो के फेरि हाल्नुस् त फेरि तपाईले चाहिँ ए वाट भनेको ठाउँमा नि ए वाट भनेको ठाउँमा चाहिँ तपाईले ए वाट भनेको ठाउँमा यो भ्यालु राख्नुस् र बी वाट भनेको ठाउँमा के राख्नुस् त यो राख्नुस् त एकचोटी फेरि राखेर हेर्नुस् त थाहा भइहाल्छ नि 0.5157 राख्नुस् 0.516 अनि बी चाहिँ 0.520 छ के त्यही भएर हो तपाईले तीनटा डेसिमलमा राख्नुभयो त्यही भएर इरर आयो तपाईलाई जाँचमा तीनटा डेसिमलमा मिलाऊ भन्छ भने तपाईले 4वटा डेसिमलमा गर्नुपर्छ अब तपाईले त्यति गर्नुस् ठीक छ यहाँ नेगेटिभ आछ भने तपाईले नेगेटिभै राखेर गर्नुस् मिल्छ नमिल्ने चाहिँ हैन तपाईको मिल्छ मिल्न चाहिँ तपाईले त्यसरी नै गर्नुस् हाम्रो अहिले 4वटा डेसिमल भएको भएर पोजिटिभ आयो के ल अब हेर्नुस् यो पोजिटिभ आइसकेपछि सो मैले यो रुटलाई कहाँ लगेर राखे त भन्दा यो रुटलाई मैले चाहिँ पोजिटिभमा लगेर राखेँ सो अब तपाईको सी भनेको यो भयो डी भनेको यो भयो तपाईको चाहिँ ई भनेको कति आयो 0.5187 आयो पोजिटिभ आयो कि नेगेटिभ आयो यसको चाहिँ भन्नुस् त ल अब
नेगेटिभ आयो ओके फाइन नेगेटिभ आयो अब के गर्नु पर्यो 11 मा पोजिटिभलाई एज इट इज नेगेटिभमा लगेर रुट सब्स्टिट्युट गर्ने सी भनेको यही आउँछ त्यसपछि डी भनेको कति आयो डी भनेको कति आयो भन्नुहोस् त ल -0.0029 एकछिन है एकछिन कति आयो रे यो पोजिटिभ आयो यो नेगेटिभ आयो सो द्याट नेगेटिभमा चाहिँ पोजिटिभमा एज इट इज नेगेटिभमा लगेर भ्यालु ओके यो कति आयो त भन्दा 0.5182 आयो यो नेगेटिभ आयो भनेपछि अब हेर्नु त यो कन्सेक्युटिभ दुईटा इटिरेसनमा तपाईँको तीनटा डेसिमल प्लेसेसमा हेर्ने भने सेम आछ कि छैन यो भन्दा पनि यहाँ हेर्नुहोस् अब यहाँ 0.5187 यहाँ 0.518 हामीलाई तीनटा डेसिमल मिलाऊ भनेको मिल्यो मिल्यो तपाईँले इटिरेसन कहाँ गएर रोक्ने भन्दाखेरि जब तपाईँको कन्सेक्युटिभ दुईटा इटिरेसनमा यो रुटको भ्यालु कन्सेक्युटिभ दुईटा इटिरेसनमा यदि तपाईँको तीनटा डेसिमल मिल्छ भने अनि रोक्ने हो नि त सो द्याट यो दुईटा इटिरेसनमा हेर्दै पोइन्ट भन्दा उता 518 आछ यहाँ पनि तपाईँको के आछ त 518 आछ भनेपछि अब तपाईँको इटिरेसन सक्यो सो द रुट अफ cos x माइनस x e को पावर x इक्वल्स टु 0 इज 0.518 भने यति गरिदिनु भयो भने तपाईँको 8 मार्क्समा क्वेसन आउँछ नि 8 मा 8 आउँछ सो बुझ्नुभयो कुरा सजिलो छ हिजोको अस्ति गरेको सजिलो कि आजको सजिलो भन्नुहोस् त ल आजको अब टाइम बच्यो कि बचेन यही क्वेसन 11 इटिरेसन गर्नु परेको भए इक्जाममा तपाईँलाई कति गाह्रो हुन्थ्यो सबै इन्डिभिजुअलको निकाल्नको लागि होइन सो अब सुई भ्यालु हाल्ने हेर्ने त हो नि अब हामी भोलिदेखि पढ्ने न्युमेरिकलहरूमा चाहिँ सबै यसरी नै गर्छौँ ल यो बुझ्यो नि होइन आजको मजाले बुझिन्छ नि अब तपाईँले बुझ्नु भएको छैन भने म एकछिनमा म भिडियो चाहिँ यो युट्युबमा हालेर तपाईँलाई म उपलब्ध गराइदिन्छु यो हेरेर तपाईँले आफूले अपडेट गर्नुहोस् है किनभने कतिको क्यालकुलेटर नहोला क्यालकुलेटर थिच्दाखेरि बिग्रिएर चाहिँ अब सरलाई के क्वेसन सोध्ने त नि मेरो बिग्रिहाल्यो फेरि आफै पङ्गु भइन्छ भनेर लाज मानेर क्वेसन नसोध्ने पनि कति हुनुहुन्छ होइन उहाँहरूको त्यस्तो अवस्थामा म यो भिडियो हालिदिन्छु अनि त्यसपछि नजान्नु भएको अझै अप्ठ्यारो भयो भने प्लिज मलाई इनबक्समा भयो भने सर मैले त जानिनँ क्यालकुलेटर चलाउन भन्नुहोस् यदि तपाईँले क्यालकुलेटर चलाउन जान्नु भएन भने नि यो न्युमेरिकल मेथडमा फेल हुने सम्भावना बढी हुन्छ र भोलिदेखि पढ्ने फेरि पुरै मेथड हामीले के पनि बुझ्दैनौँ नि सबै क्यालकुलेटर यही यस्तै फर्मुला राखेर गर्ने हो भोलि हामी अब फल्स पोजिसन मेथड पढ्छौँ फल्स पोजिसन मेथड पढ्दाखेरि पनि समस्या यही नै हुन्छ सो द्याट आजलाई यति गर्छु म तर जानुभन्दा अगाडि म तपाईँलाई चाहिँ होमवर्क त दिनु पर्यो सो दुईवटा क्वेसन म तपाईँलाई दिन्छु है त दुईवटा क्वेसन के दिन्छु त भन्दाखेरिमा सर त्यो भ्यालु हाल्ने भनेको ए र बी को मात्रै हो भ्यालु हाल्ने भनेको ए र बी को मात्रै अरू के पनि गर्न पर्दैन अब म एउटा क्वेसन अनि त्यो सी र डी मा छ नि सर हजुर हजुर त्यसको भ्यालु केही डिपेन्ड गर्दैन हामीलाई ई र त्यो पोजिटिभ र नेगेटिभ मात्र चाहिने हो हामीलाई खासमा होइन नि मैले तपाईँलाई के भने अस्ति पढाउँदाखेरि तपाईँले बुझ्नु भएको रहेछ हेर्नुहोस् है त यहाँ बुझ्नु भएको रहेछ नि बिर्सिनु भएछ मैले यहाँ अल्गोरिदममा के पढाएको छु भने नि तपाईँले यफ ए र यफ सीलाई मल्टिप्लाई गर्दाखेरिमा त्यसको भ्यालु लेस देन 0 आयो भने रुट एक्स ए र एक्स सीको बिचमा पर्छ भन्छ अल्गोरिदमले यस्तो चिज भन्छ हो तपाईँले के गर्नु पर्थ्यो यो रिजल्ट आएपछि यो एफ सी र एफ ए मल्टिप्लाई गरेर अनि त्यसपछि तपाईँले रुट चाहिँ कहाँ पर्छ भनेर एनालाइसिस गर्नु पर्थ्यो मैले अल्गोरिदमबाट तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भनेर पो सजिलोको लागि यस्तो भन्दा त नि यो टाउकोमा भएको भ्यालु जुदाउनुहोस् भनेको मैले होइन नि अहिले तपाईँलाई यहाँ हेर्दाखेरि के लाग्छ भने नि यहाँ हेर्दाखेरि ओहो यहाँ त एक्स र एक्सपीको के अरे यो एफ र एफपी किन चाहियो हामीले डाइरेक्ट यो मात्र निकाले हुन्न जस्तो लाग्छ क्या तपाईँहरूलाई तर अल्गोरिदमले त्यसो त भन्दैन अल्गोरिदमले के भन्छ एफसी र एफएलाई मल्टिप्लाई गर्नुहोस् अनि 0सँग कम्पेयर गर्नुहोस् भनेको तर तपाईँहरूले त्यसरी गर्न थाल्नु भयो भने एकदम कन्फ्युजन हुन्छ नि त तपाईँलाई त्यही भएर मैले सजिलो मेथड बनाइदिएको के यहाँ पोजिटिभ छ भने टाउकोमा लगाएर जुदाउनुहोस् भनेको त्यो भएपछि त्यो अल्गोरिदमतिर मल्टिप्लाई गर्नेतिर हामी जानु पर्यो त परेन हेर्नु त कति सजिलो भएको छ त्यहाँ टाउकोमा जे चाहिन्छ त्यहाँ लगेर रुटले सब्स्टिट्युट गर भन्नु र मैले तपाईँलाई अहिले पढाउँदाखेरिमा चाहिँ यदि तपाईँले एफ र एफसीलाई मल्टिप्लाई गर्नुहोस् अनि लेस देन 0 आयो भने रुट चाहिँ एक्स र एक्सको बिचमा राख्नुहोस् है आएन भने चाहिँ एक्स र एक्सको बिचमा राख्नुहोस् है भन्दा प्रत्येकचोटि गर्दा कति कन्फ्युजन हुन्थ्यो हामीलाई होइन हामीले दुईवटा मल्टिप्लाई गर्नु पर्यो अनि पोजिटिभ आयो कि नेगेटिभ आयो फेरि चाहिँ कम्पेरिजन साइनले हामीलाई फेरि कन्फ्युजन बनाउँछ त्यो के पनि गर्न परेको छैन एकदम इजी गोइङ तरिकाले
तपाईँले यसलाई गर्न सक्नुहुन्छ। ल अब तपाईँलाई मैले एउटा क्वेसन दिन्छु है त, भोलि आउँदाखेरि गरेर आउनुहोस् ल सबैजनाले। यो क्वेसनमा मैले यसलाई यसरी राखेर यहाँनिर कन्ट्रोल जेड यहाँभित्रै बसेन नि त। कन्ट्रोल ओहो भयो के त, यो त डर लाग्दो स्थिति भयो आयो त। कन्ट्रोल सी, अब यसो गरिदिन्छु म ल। हजुर ल अब भोलि आउँदाखेरि के गर्नुहोस् भने सबैले कपीमा टिप्नुहोस् है। फाइन्ड द रुट अफ एक्स कस्तो बिग्रेको हौ एक्स। त्यही कति टाइप गरेर लेख्न मिल्दैन सर? मिल्छ, यहाँ मैले चाहिँ यसलाई अलि सजिलो बनाउनु भनेर असाइनमेन्ट तिमीले त्यहाँ भन्दा नि आज यो गरेर लिएर आउने भएको भएर हो कि मैले गरेको। यसलाई मैले ल अब म यहाँ गर्छु नातिनु। फाइन्ड द रियल रुट अफ एक्स। रुट रियल भने पोजिटिभ भन्छु है त ल। पोजिटिभ पिओएसआइटिआई पोजिटिभ रुट अफ एक्स त्यसपछि लग 10x है। 10 भनेको सबस्क्रिप्टमा है मुनिपट्टि है। त्यसपछि एक्स इक्वल्स टु बेस 10 सर। बेस 10 कि मैले केही देखिएन त। बेस 10 युजिङ द बाइसेक्सन मेथड करेक्ट अप टु 3 डेसिमल प्लेसेस। त तपाईँले भोलि गरेर आउने क्वेसन यो फाइन्ड द पोजिटिभ रुट अफ एक्स लग 10। यो 10 भनेको चाहिँ बेसमा छ है। यो चाहिँ बेसमा तलपट्टि लगको तल बेसमा चाहिँ 10 हो भन्ने कुरो बुझ्नुहोस्। यहाँ मेरो अहिले म्याथमेटिकल इक्वेसनले काम गरेन र गाह्रो भयो क्या। मैले भनेको क्वेसन बुझ्नुभयो नि कि बुझेन? लग बेस 10 अफ एक्स त हो नि सर? हो त्यति हो। लग बेस लगमा कि बेस 10 हुन्छ कि बेस 10 हुन्छ, तपाईँले बेस 10 गर्ने है त। ल ल ल ल अब पख है, म अब यहाँ हाजिर लिन्छु अनि त्यसपछि क्लास सघाउँ। सो यहाँनिर गएर डाउनलोड एटेन्डेन्स भयो कि भएन भनेर हेर्न पर्यो। एटेन्डेन्स कहिले लिएको हो 7/9/27। ओके ल फाइन भयो है त। हस् थ्याङ्क यू सो मच सबैजनालाई है त। यसलाई मैले स्टप गर्छु ल।